परमेश्वरलाई चलाउनु दिनुपर्छ. हालेलुया हालेलुया हालेलुया. सबैले भन्नुहोस्, मेरो जीवनमा चाहिँ अब परमेश्वर, मेरो जीवन चाहिँ अब परमेश्वरले चलाउँछ. सबैजना हामी हात उठेर जोडले भन्नेछौँ, मेरो जीवन चाहिँ अब परमेश्वरले चलाउँछ. हालेलुया. अब मोबाइल मात्रै अगाडि बढेर हुँदैन, अब म पनि अगाडि बढ्छु. सबैजना जोडले भन्नेछौँ, अब आलुको दाम मात्रै बढेर हुँदैन, मेरो जीवन पनि बढ्नुपर्छ. अब प्याजको दाम मात्रै बढेर हुँदैन, अब मेरो जीवन पनि बढ्नुपर्छ. अब टमाटर मात्रै बढेर हुँदैन, अब मेरो जीवन पनि बढ्नुपर्छ. हालेलुया. तपाईँको हाइट मात्रै बढेर पनि हुँदैन, तपाईँ पनि बढ्नुपर्छ आत्मामा. हालेलुया. सबैले भन्नुहोस् त, मेरो हाइट मात्रै, सबैले टाउकोमा राखेर, मेरो हाइट मात्रै बढेर हुँदैन, म पनि अगाडि बढ्नुपर्छ. हालेलुया हालेलुया. सबैले एक अर्कालाई भन्नुहोस्, एक अर्कालाई टाउको मात्र होइन, तपाईँको हाइट मात्रै बढेर हुँदैन, तपाईँ पनि बढ्नुपर्छ. हालेलुया. सबैले भन्नुहोस् न, अब हामीहरू बढ्नेछु, हामीहरू बढ्नेछु. हालेलुया. तपाईँ मोटो भएर हुँदैन, तपाईँको भित्रको आत्मा नै मोटो हुनुपर्छ. हालेलुया. सबैले एकअर्कालाई भन्नुहोस्, तपाईँ मात्र मोटो नहुनुहोस्, तपाईँको भित्रको आत्मालाई मोटो बनाउनुहोस्. तपाईँको जीवनलाई नयाँ बनाउनुहुन्छ, त्यति नै तपाईँ राम्रो हुँदै जानुहुन्छ. हालेलुया. त्यति नै तपाईँको जीवनमा आशिषहरू आउन थाल्छ. हालेलुया. त्यति नै तपाईँको घर परिवारमा आशिषहरू आउन थाल्छ. तपाईँको घर परिवारमा के कुरा खाँचो छ त्यो कुरा गर्नुहुन्छ परमेश्वरले. हालेलुया. जति नै तपाईँ नयाँ बनिनुहुन्छ, तपाईँको दिन नै नयाँ हुँदै जान्छ. हालेलुया. जति तपाईँ नयाँ बनेर जिउने कोसिस गर्नुहुन्छ, त्यति नै तपाईँको हरेक कुरा त नयाँ हुँदै जान्छ. हालेलुया. पुरानो कुरा तपाईँले छोडिसके हुन्छ, तपाईँहरू कहाँ पुगिसक्नुहुन्छ जब नयाँ बनेर जिउने स्टार्ट गर्नुहुन्छ. हालेलुया. नयाँ जेनेरेसन मात्रै नहोस् अब चाहिँ, क्रिस्चियनको जीवन पनि नयाँ होस्. हालेलुया. नयाँ जेनेरेसन मात्रै नहोस्, न्यू जेनेरेसन मात्र नहोस्, अब चाहिँ क्रिस्चियनको जीवन पनि नयाँ होस्. हालेलुया. जीवनलाई बढाउनु पर्छ. जति तपाईँ त्यसरी बढाउनुहुन्छ, त्यति नै तपाईँको घर परिवार पनि कहाँ बढ्छ. हालेलुया. घर परिवारहरूलाई र अरूलाई बढाउनु मन छ भने पहिला आफ्नो आफू बढेको हुनुपर्छ. हालेलुया. पुरै बालक छ है, हामीहरू परमेश्वरको इच्छालाई खोजौँ, दान गर्नु घिनाम र हाम्रो जीवनलाई परमेश्वरलाई चलाउनु दिउँ, किनकि हाम्रो जीवन चाहिँ फुल्ली परमेश्वरले चलाएको हुनुपर्छ. हालेलुया. परमेश्वरले तपाईँको जीवनलाई चलाएको हुनुपर्छ र तपाईँहरूले पाप गर्नु घिनाएको हुनुपर्छ, अनि तपाईँहरू परमेश्वरको इच्छालाई दुधे बालक है. हालेलुया. आउनुहोस् हामी सबैजना मिलेर छोटो प्रार्थना गर्नेछौँ, र सबैजनाले भन्नुहोस् अब चाहिँ म पाप गर्नु घिनाउँछु भनेर, म त मेरो जीवन तपाईँले चलाउनुहोस् भनेर प्रार्थना गर्नुहोस्, र म अब म दुधे बालकले तपाईँको तपाईँले घोषणा गर्छु र तपाईँको इच्छालाई खुसी गर्छु भनेर तपाईँहरूले प्रार्थना गर्नुहोस्. म गरिदिँदिनँ, तपाईँहरूले आफूले आफूलाई गर्नुहोस् गर्नुहोस् आफूले आफूलाई. हालेलुया. बाबा तपाईँलाई धन्यवाद दिँदछु बाबा. अहिलेसम्म बाबा तपाईँको विरोधमा मैले पाप गर्दै थिएँ भने बाबा, अब बाबा पाप गर्नु म घिनाउँछु बाबा. किनभने बाबा तपाईँले हामीलाई पाप गर्नुको लागि बनाउनु भएको होइन बाबा, तपाईँले तपाईँको रगत त्यतिकै बगाउनु भएको होइन बाबा. अलरेडी बाबा तपाईँले तपाईँलाई हामीले रुवाइसकेको छु, पहिल्यै रुवाइसकेको छु, पहिला बाबा क्रसमा तपाईँले हामीले टाङ्गिसकेको छु. तँ मलाई क्रसमा टाङ्नु चाहदिन बाबा. तँ रब शान्दारा बाबा, तँ रब शान्दारा बढिया बाबा, शान्दारा बाबा, तँ रब शान्दारा बाबा. सबैले भन्नुहोस् अहिले तपाईँले के गर्दै हुनुहुन्छ, परमेश्वरलाई भन्नुहोस् अहिले तपाईँले के गर्दै हुनुहुन्छ, परमेश्वरलाई भन्नुहोस् र भन्नुहोस् अबदेखि म त्यो छोड्नु चाहन्छु, अबदेखि त्यहाँ त्यो पाप गर्नु म घिनाउँछु भनेर तपाईँले परमेश्वरलाई स्वयं गर्नुहोस्. परमेश्वरले अब तपाईँले भन्नुहोस्, ओ बाबा शान्दारा बाबा, अहिलेसम्म के बोल्दै हुनुहुन्थ्यो, अहिलेसम्म के खाँदै हुनुहुन्थ्यो, अहिलेसम्म के सोच्दै हुनुहुन्थ्यो, अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो, त्यो सबै परमेश्वरलाई भन्नुहोस्. यदि त्यो परमेश्वरको विरोधमा पाप छ भने, ओ बाबा शान्दारा बाबा, पौडिया बाका शान्दारा बाबा, बाबा सिखेरा नारा बाबा बाबा, ओ बाबा शान्दारा बाबा. सबैजनाले भन्नुहोस्, सुरु गर्नुहोस्, म त्यो बालक झन् तपाईँको इच्छाले खोज्छु. सबैजनाले भन्नुहोस्.
मेरो जीवनलाई तपाईले चलाउनुहोस् अहिले सम्म हामीहरु आफ्नै इच्छाले अगाडि बढ्दै थियौं भने आफ्नै घमण्डले अगाडि बढ्दै थियौं भने दुनियालाई देखाउनको लागि अगाडि बढ्दै थियौं भने आफ्नै ट्यालेन्टले अगाडि बढ्दै थियौं भने अब चाहिँ तपाईको जीवनलाई परमेश्वरलाई चलाउन दिनुहोस् परमेश्वर रुङिराख्नु भएको छ छोरी कहिले म तेरो जीवनमा आशिष दिऊ कहिले तेरो जीवनमा आशिष दिऊ म रुङिराखेको छु जब मैले चलाउँछु तेरो जीवनलाई अब त्यो आशिष पाउनु थाल्छ ओ रावशन तेरो घर परिवारमा झगडा छ मलाई थाहा छ परमेश्वरले भन्नुहुन्छ तर तेरो घर परिवारमा झगडा छ के कुराहरुको प्रब्लमहरु छ मलाई थाहा छ तर एक पटक मलाई तेरो जीवन चलाउनु दे सबै थोक नयाँ बनिन्छ परमेश्वर भन्नुहुन्छ आज परमेश्वरलाई तपाईको जीवन चलाउनु दिनुहोस् ओ रावशन परमेश्वरले भन्नुहुन्छ म तलाई नयाँ बनाउन चाहन्छु तर मेरो विरोधमा पाप नगर परमेश्वरले भन्नुहुन्छ म तलाई त्यो लेभलमा पुर्याउन चाहन्छु तेरो घर परिवारले यस्तै बनाउन चाहन्छु तेरो घर परिवारले यसरी म हुर्काउँछु तलाई यसरी हुर्काउँछु तलाई यसरी बढाउँछु तलाई यसरी आशिष दिन्थ्यो यसरी दिन्छु तलाई म तर मेरो विरोधमा पाप नगर मेरो छोरी तर मेरो विरोधमा पाप नगर मेरो छोरा एकचोटि पाप मात्रै नगर अनि हेर त तेरो जीवनलाई म कसरी बनाउँदछु कसरी तेरो जीवनलाई म बनाउँदछु कसरी तेरो घर परिवारलाई म बनाउँदछु कसरी तेरो घर परिवारलाई म अगाडि बढाउँदछु र कसरी तेरो घर परिवार नयाँ भनेर जान्दछ मेरो कुरामा परमेश्वरले भन्नुहुन्छ र हामीले सर्व परमेश्वरले चलाउनु दिन हाम्रो जीवन पाप गर्नु हामी किन परमेश्वरको इच्छाले खोज्न अझ सुरु गरौँ भनेर बाबा तपाईँलाई धन्यवाद दिन्छु बाबा हरेक कुराको लागि जतिजनाले पुकारेको छ बाबा तपाईँलाई अब उनीहरूको जीवनमा बाबा तपाईँले आशिष भर्नुहोस् आशिषले भर्नु भएको छ उनीहरूको जीवनलाई बाबा अब तपाईँले सम्हाल्नु भएको छ बाबा उनीहरूलाई जतिजनाले स्वीकार गरेको छन् बाबा तपाईँले बाबा माया गर्नुहुन्छ बाबा रुइराख्नुहुन्छ बाबा कहिले मेरो छोराछोरी आउँछ र म त्यसको जीवनलाई बनाऊँ कहिले मेरो छोराछोरीहरूले योदेखि यो छोड्छ र म मेरो घर मेरो छोराछोरीहरूलाई बनाऊँ भनेर तपाईँ